एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्यूज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सुशासन, समृद्धि, संविधानको कार्यान्वयन र सामाजिक न्याय लगायतका विषयलाई केन्द्रमा राखेको वर्तमान सरकार गठन भएको 6 महिना पुरा भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा गत पुस 11 गते वर्तमान सरकार गठन भएको थियो। यति बेला सरकार नागरिकमा नयाँ उत्साह जगाउन सफल भएको छ भने सुशासनका सन्दर्भमा खरो रूपमा उत्रिएको छ। प्रचण्ड नेतृत्वको सरकार गठन हुँदा विभिन्न सरकारी निकायमा हुने लामा सेवाग्राहीको लाइन क्रमशः हट्दै गएको छ भने सरकारले अर्थतन्त्रको सुधारका लागि अवलम्बन गरेको नीतिका कारण त्यसमा सकारात्मक प्रभाव देखिन थालेको छ। यसबाट सुशासन र समृद्धिको आधार तयार भएको छ। यसैबीचमा सरकारले सुशासनको क्षेत्रमा पनि महत्त्वपूर्ण प्रयास गरिरहेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर अमेरिका पठाउने गिरोहलाई कानुनी दायरामा ल्याएको छ। त्यस्तै ललिता निवास प्रकरणमा जोडिएका व्यक्तिलाई पक्राउ गरिएको छ। नागरिक स्तरमा सकारात्मक रक्त सञ्चार गर्न यसबीचमा सरकार सफल भएको छ। विकास निर्माणको कामलाई गति दिनदेखि नयाँ आयोजनाको सुरुवात गर्ने काममा प्रधानमन्त्री प्रचण्ड लगातार क्रियाशील रहेका छन्। नक्कली शरणार्थी र बालुवाटार जग्गा प्रकरणको फाइल खोलेर कानुन बाहिर जाने जोसुकैलाई पनि कारबाही गर्ने सन्देश दिएको छ सरकारले। राजनैतिक नेतृत्वमा इच्छा शक्ति भएमा ठुला माछा भनिएकाहरू पनि भ्रष्टाचारको सम्बन्धमा छानबिनको दायरामा तानिनुपर्ने र कानुनी कारबाहीको भागीदार बन्नुपर्ने रहेछ भन्नेमा हालैका घटनाक्रमले देखाएको छ। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, यसो त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व लिँदा भनेका थिए, मेरा प्रमुख 3 प्राथमिकता छन्। पहिलो सामाजिक न्याय, दोस्रो सुशासन र तेस्रो समृद्धि। यो उनको प्रधानमन्त्रीमा तेस्रो कार्यकाल हो। यो कार्यकालमा नराम्रो नगर्ने र राम्रो मात्र गर्ने उनको सङ्कल्प छ। प्रधानमन्त्री प्रचण्डले गरेका सङ्कल्पलाई दृढ राख्न विभिन्न भ्रष्टाचारको आरोपितहरू धमाधम सार्वजनिक भएको हाई प्रोफाइल व्यक्तिका नाम र पक्राउ घटनाले राजनीतिसँगै प्रशासनिक क्षेत्रमा समेत तरङ्गित ल्याएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारले देशमा ठूला भ्रष्टाचार र विकृतिमाथि श्रृङ्खलाबद्ध गरेको कारबाहीले एक किसिमले तरङ्ग पैदा भएको छ। साथै सरकारको यो कदमबाट नागरिक स्तरमा उत्साह छाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री हुनुअघि भनेका थिए, मलाई एक पटक प्रधानमन्त्री बन्न दिनुहोस्, देशलाई नयाँ युगतिर लैजानेछु, साथै आफूले अन्तिम परीक्षाको रूपमा काम गरेर देखाउने सङ्कल्प गर्दै आएका थिए। नभन्दै उनी नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी लगायतका दलको समर्थनमा तेस्रो पटक प्रधानमन्त्री बने। उनी पछिल्लो पटक प्रधानमन्त्री बनेको 6 महिना पूरा भएको छ। यस अवधिमा उनले भ्रष्टाचार विरुद्ध चालेको कदम सराहनीय छ। सरकारको भ्रष्टाचार विरुद्ध अभियान अन्तर्गत ठूला घोटालाहरूको फाइल खोलेर छानबिन सुरु गरेसँगै अहिले पार्टीका नेता, उच्च अहोदाका कर्मचारी समेत जेल पुगेका छन् भने पक्राउ पर्ने क्रम जारी छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौं ठगी प्रकरणमा पूर्व गृहमन्त्रीदेखि नेपाल सरकारका बहालवाला सचिवसम्म तानिएपछि नागरिक स्तरमै सनसनी छायो। मानव तस्करी जस्ता जघन्य अपराधीको उक्त ठगी प्रकरणमा मुचिएका मध्ये 18 जना पक्राउ परे। तीमध्ये 16 जना ठगी, कृत्य लगायत विभिन्न 4 कसुरमा जेल चलान भएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड र पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका नेता टोप बहादुर रायमाझी सहित 16 जना जेल पुगेका छन्।
उक्त प्रकरणमा नेपाल सरकारका सचिव टेक नारायण पाण्डे, कांग्रेस नेता आङटावा शेर्पा, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, टेक नारायण रिजाल, केशव दुलाल, सानु भण्डारी, शमशेर मिया, सन्दीप राय माझी, सन्देश शर्मा, सागर राई, रामशरण केसी, नरेन्द्र केसी, गोविन्द चौधरी र हरिभक्त महर्जन सुन्धारा स्थित केन्द्रीय कारागारमा कैद सजाय काटिरहेका छन्। यो प्रकरणका टङ्क गुरुङ र लक्ष्मी महर्जन भने धरौटीमा छुटे। यस्तै यो ठगी प्रकरणमा 12 जना फरार छन्। उनीहरूको खोजी र दोस्रो चरणको छानबिन भइरहेको प्रहरीले जनाएको छ। नेपाली नागरिकलाई अनागरिक बनाएर अमेरिका पठाउने भिआइपी गिरोहलाई कानूनी दायरामा ल्याएसँगै प्रचण्ड नेतृत्वको सरकारले जनस्तरमा सकारात्मक सञ्चार गराएको छ। यता गृहमन्त्री नारायण काजी श्रेष्ठले दोषी कोही पनि नउम्किने बारम्बार दोहोर्याउँदै आएका छन्। प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनेसँगै बहुचर्चित बालुवाटार स्थित ललिता निवास प्रकरणको फाइल पल्टाए। ललिता निवासको जग्गा हिनामिना गरेको मुद्दामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले गत मंगलबार भाटभटेनी सुपरमार्केटका सञ्चालक मिन बहादुर गुरुङ सहित 10 जनालाई पक्राउ गर्यो। पक्राउ पर्नेमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, शाखा अधिकृत धर्मप्रसाद गौतम, सुरेन्द्रमान कपाली, भूपेन्द्र मणि केसी र अवकाश प्राप्त खरिदार गोपाल कार्की छन्। त्यस्तै बाबुराम महर्जन, घमन कुमार कार्की र शिवजी भट्टराई रहेका छन्। उनीहरूलाई उपत्यकाको विभिन्न ठाउँबाट ब्युरोले पक्राउ गरेको थियो। उनीहरूलाई बुधबार जिल्ला अदालत काठमाडौँले 7 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइसकेको छ। पक्राउ परेका मध्ये कलाधार देउजा, सुरेन्द्रमान कपाली र भूपेन्द्र मणि केसी भने सोही दिन छुटे। ब्युरोको निष्कर्ष अनुसार ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा 4 पटक कागजात किर्ते गरिएको छ। बिचौलियाले 2049, 2062, 2063 र 2069 सालमा सरकारी कागजात किर्ते गरेर सरकारको नाममा रहेको जग्गा व्यक्तिको नाममा दर्ता गराएको पाइएको हो। ब्युरोले करिब 1.5 वर्षदेखि ललिता निवास जग्गा प्रकरणमा अनुसन्धान गर्दै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेत अहिले फरार छन्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा बनाउन सरकारी लिखित किर्ते गरेको बस्नेतमाथि आरोप छ। भूमि सुधार मन्त्रालयको सचिव हुँदा उनले ललिता निवास जग्गा सम्बन्धी पटक पटक पत्राचार र निर्णय गरेको पाइएको छ। यसअघि बस्नेत विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। 2078 वैशाख 24मा सर्वोच्च अदालतको आदेशले उनी 5 लाख धरौटीमा रिहा भएका थिए। दिल्ली बजार कारागारमा थुनामा रहेका बेला बस्नेतको निवेदकका आधारमा सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले उनी थुनामुक्त भएका थिए। बस्नेतले आफू मुटु रोगी र कोरोनाको जोखिम भएको भन्दै बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका थिए। बुधबार बस्नेत विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति जारी भएपछि उनी सम्पर्कविहीन भएका छन्। बुधबार हाई प्रोफाइल तानिएसँगै ललिता निवास प्रकरणमा अदालतबाट थप 406 जना विरुद्ध पक्राउ अनुमति जारी भएको छ। तीमध्ये 17 जनाले सर्वोच्च अदालतबाट स्टे अर्डर लिएका छन्। यता प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्ध सरकार हदैसम्म निर्मम हुने बताएका छन्। यता तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकारले पशुपतिनाथमा सुनको जलहरी राख्ने निर्णय गरेको थियो। सुनको जलहरी राख्ने विषयमा सुरुवातदेखि नै जनस्तरमा विरोध भएको थियो। तर विरोधका बावजुद पनि 2077 फागुन 12 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा जलहरी राखियो। लगत्तै जलहरीमा भ्रष्टाचार भएको भन्दै छानबिन गर्न माग उठ्न थाल्यो। यसैबेला महालेखा परीक्षकको प्रतिवेदनले समेत जलहरीमा भ्रष्टाचार भएको तथ्य सार्वजनिक गरेको थियो। महालेखा निरीक्षकको 59औं वार्षिक प्रतिवेदनमा जलहरी राख्दा 10 किलो सुन हिनामिना भएको आशंका गरिएको छ। जलहरी राख्दा 103 किलो सुनमा मिश्रण गर्न 2 किलो 890 ग्राम तामा, 1 किलो 249 ग्राम चाँदी, 12 किलो 750 ग्राम जिंक समेत प्रयोग गरी 107 किलो 490 ग्राम सुन कायम भएको उल्लेख छ। तर बाँकी रहेको 10 किलो भन्दा बढी सुनबाट रिङ बनेको बिल पेश नभएको प्रतिवेदनमा उल्लेख छ।
सुन खरिदमा 80 करोड रुपैयाँ लागेको बताइएको थियो। यसरी जलहरीमा हिनामिना भएको देखिएपछि आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टोलीसँगै गुणस्तर तथा नापतौल विभाग, सुन चाँदी व्यवसायी महासंघ, पशुपति क्षेत्र विकास कोषका पदाधिकारीले जलहरीको अवलोकन तथा नापतौल गरे। सो क्रममा जलहरीमा सुन 106.4325 किलो पाइएको बताइएको छ। उजुरी परेको 2 वर्षपछि नापतौल गरिएको उक्त जलहरीको अख्तियारले प्रतिवेदन बुझाउन भने बाँकी छ। मुलुकको ठूलो भ्रष्टाचार काण्ड मध्ये एक हो नेपाल आयल निगमको जग्गा खरिदमा घोटाला। 2075 सालमै चर्चामा आएको यो प्रकरणका मुख्य दोषी निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का जेल चलान भएका छन्। शुक्रबार विशेष अदालतले खड्काले गैर कानूनी सम्पत्ति आर्जन गरेको ठहर गरेको हो। विशेष अदालतका न्यायाधीश त्रय श्रीकान्त पौडेल, शालिग्राम कोइराला र खुशी प्रसाद थारूको इजलासले खड्कालाई 1 वर्ष कैद सहित उनको नाममा रहेको घर जग्गा, बैंक मौजात, शेयर लगायतका सबै सम्पत्ति जफत गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 23 पुस 2075 मा खड्का विरुद्ध मुद्दा दायर गरेको थियो। खड्कासँगै उनकी श्रीमती शर्मिला खड्काको नाममा रहेको किता नम्बर 1522 र 1423 मा रहेको घर समेत जफत गर्ने आदेश दियो। यसै मुद्दाका प्रतिवादी अमिता लामा सोदेम्बाको नाममा रहेको जग्गा सहितका सम्पत्ति र सीजी डेभलपर्स प्रालीको समेत सम्पत्ति जफत हुने अदालतले फैसला गरेको छ। गत शुक्रबार पप्पू कन्स्ट्रक्सन प्रालीका सञ्चालक एवं पूर्व सांसद हरिनारायण रौनियार पक्राउ परे। देशका अधिकांश ठूला आयोजना कब्जा गरेर अलपत्र पार्ने गरेका रौनियार विरुद्ध गत वैशाखमै बाँके प्रहरीले पक्राउ पूर्जी जारी गरेको थियो। तत्कालीन संघीय समाजवादी फोरमका नेता रौनियार 2074 को निर्वाचनमा पर्सा निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित भएका थिए। उनीमाथि 1 करोड भन्दा बढी ठगीको आरोपमा प्रहरीले अनुसन्धान गरिरहेको छ। पप्पू कन्स्ट्रक्सनले ठेक्का लिएको देशका विभिन्न ठाउँका आयोजना अहिले पनि अलपत्र अवस्थामा रहेको छ। गत असोज 19 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बर्दियाको जब्दीघाटको बबई पुल निर्माणमा गुणस्तर कायम नगरी भ्रष्टाचार गरेको भन्ने विषयमा विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको थियो। पछिल्लो गठबन्धन सरकारले 6 महिना पूरा गरेको छ। यस अवधिमा वर्तमान सरकारले सुशासन, समृद्धि, संविधानको कार्यान्वयन तथा सामाजिक न्याय लगायतका विषयलाई केन्द्रमा राखेको छ। सोही अनुरूप भ्रष्टाचार नियन्त्रण, सुशासन र विकास निर्माणमा गरेका काम कारबाहीबाट सरकारले जनस्तरबाट प्रशंसा पाउन थालेको छ। यसअघि भ्रष्टाचार जस्तो जघन्य अपराधमा संलग्न हाई प्रोफाइल व्यक्तिहरूलाई सरकारले नै संरक्षण गर्दै आएको थियो। तर अहिले प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारीलाई संरक्षण गर्ने राजनीतिक दलका नेताहरूको प्रवृत्तिलाई भत्काएका छन्। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले ठूला भ्रष्टाचार प्रकरणमा मुछिएका हाई प्रोफाइल व्यक्तिहरूलाई धमाधम कारबाही गर्न थालेपछि व्हाइट बडी, बाँसबारी जग्गा घोटाला, बालमन्दिर जग्गा, मातातीर्थ जग्गा, यति ओम्नी, लडाकु शिविरका घोटाला, सेक्युरिटी प्रिन्ट लगायतका काण्डहरूमाथि पनि छानबिन हुनुपर्ने माग उठिरहेको छ। सुरक्षा निकाय र सरकारको हालको प्रयासले विधिको शासनप्रति केही आशा जगाएको अवस्थामा सरकारले आफ्नो उपस्थितिको आभास नागरिकलाई दिलाउनुपर्छ। सरकारको कामप्रति आम नागरिक आशावादी बन्दै गरेको यो समयमा उनीहरूको साथ सहयोग लिएर संगठित अपराधको जालो भत्काउनै पर्छ। दर्शकवृन्द, प्रचण्डले सुशासनको सवालमा काम गर्ने छनक देखाए पनि अझै प्रश्नहरू भने कायमै रहेका छन्। यसो त विगतमा 33.5 किलो सुन काण्डमा भटाभट अभियुक्तलाई चोखाइएको थियो। तत्कालीन समयमा सरकारका सहसचिव ईश्वरी प्रसाद पौडेलको संयोजकत्वमा बनेको छानबिन समितिले कारबाहीको सिफारिस गरेका हाई प्रोफाइलका व्यक्तिहरूलाई प्रमाण नपुगेका आधारमा क्लिन चिट पाएका थिए। ठूला भ्रष्टाचारको काण्डमा खुमबहादुर खड्का, जयप्रकाश गुप्ता, गोविन्दराज जोशी अपवादको रूपमा जेल गए पनि चर्चित कैयौं भ्रष्टाचारका काण्डमा मुछिएका हाई प्रोफाइलले उन्मुक्ति पाइरहेको अवस्था छ। ललिता निवास जग्गा प्रकरणमा पनि ठूला नेताहरूले नाम जोडिएको थियो, तर राजनैतिक शक्तिका आडमा उनीहरूमाथि कारबाही हुन सकिरहेको छैन। अपराधभित्र राजनीतिकरण अहिले पनि उत्तिकै रहेको छ। सरकारको सिफारिसमा महाधिवक्ता कार्यालयबाटै अभियुक्तलाई उन्मुक्ति विगतका घटना देखेका सुनेका सर्वसाधारणले पनि अहिले पक्राउ परेका हाई प्रोफाइललाई सामान्य मुद्दा लगाएर उन्मुक्ति दिनु त होइन भन्नेमा सशङ्कित बनेका छन्।
यद्यपि अहिलेसम्मको घटना हेर्दा यो या त्यो बहानामा नसेलाउने प्रश्न देखिन्छ। थप रिपोर्टसहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, संसदको तेस्रो दलको हैसियतमा उभिएर पनि चुनौतीको तालमा तैरिँदै नेतृत्वको बागडोर सम्हालेका प्रधानमन्त्री प्रचण्ड कमजोर धरातललाई मजबुत बनाउन लागि परेका छन्। जहाँ भ्रष्टाचारका काण्डहरूको फाइल खोल्दा पाएको वाइवाईले उनलाई दोहोरो फाइदा पुगिरहेको छ। प्रचण्ड सरकार गठन भएको 6 महिनाको अवधिमा सरकारले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको भन्दै प्रचण्डले दृढ इच्छाशक्ति, इमान्दार प्रयास र पहल कदमीबाट जस्तो सुकै चुनौतीलाई पनि अवसरमा बदल्न सकिने बताउँदै आएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड राजनीतिमा चतुर खेलाडी मानिन्छन्। आफूमा कुनै सङ्कट आइलाग्न लाग्यो भने त्यसलाई टार्न उनले गन्जागोल सिर्जना गराउँछन्। तर पनि राजनीतिमा उनका सङ्कट कम भएका छैनन्, बरु गहिरिँदै गएका छन्। यद्यपि गर या मरको स्थितिमा प्रधानमन्त्री बनेको विश्लेषण गरिएका प्रधानमन्त्री प्रचण्ड एकपछि अर्को कदममा सफलता हात पार्दैछन्। संसदको तेस्रो दलको हैसियतमा पनि चुनौतीको खेल खेल्दै नेतृत्वमै पुगेका उनी त्यसपछि कमजोर धरातल दह्रो बनाउन लागि परेका हुन्। जहाँ भ्रष्टाचारका काण्डहरूको फाइल खोल्दा पाएको वाहीले उनलाई दोहोरो फाइदा पुगिरहेको छ। कांग्रेस छोड्ने अनपेक्षित निर्णयकै कारण एमालेको साथमा प्रधानमन्त्री बनेका प्रचण्ड समीकरण परिवर्तनपछि आएका आरोह अवरोह व्यवस्थापनमा पनि सफल देखिएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा वचनमा पक्का रहेको भन्दै राष्ट्रिय सहमतिका नाममा राष्ट्रपतिमा कांग्रेस रोजेका उनले त्यस यता दर्जनौं सङ्कट भोगिसकेका छन्। बीचमा समीकरण निर्माणमा एमालेले थालेको तयारी, रासोपाले थापेको खोचे र 10 दलीय गठबन्धन मिलाउँदै अघि बढेका उनी अहिले लचकताको रणनीतिमा अघि बढेका हुन्। सडक र सदन दुवैतर्फ चर्को विरोधकै अवस्थामा सत्ता सम्हाल्दै नागरिकता जस्तो विधेयक समेत टुङ्गोमा पुर्याएका उनले सुरुवात नै सरकारी कार्यालयमा लाइन हटाउने निर्णयबाट गरेका थिए। त्यस्तै मिटर ब्याजी पीडितको समस्यालाई समाधानको बाटो दिएका उनले सम्बन्धमा जाँचबुझ आयोग गठन गरी हालसम्म दर्ता भएका 23,118 उजुरी उप कारबाही भइरहेको छ। यसैबीचमा एमालेको अड्कोले संसदीय समिति पनि गठन गर्न नसक्ने तथा प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्ने दोहोरो दबावमा प्रचण्ड थिए। त्यस्तै कांग्रेसको गुटको प्रभावमा मन्त्रीहरूको नाम नदिँदा सरकार विस्तार गर्न समेत नसकेका उनलाई नक्कली भुटानी शरणार्थी प्रकरणको फाइलले राहत दिएको थियो। एकातर्फ भ्रष्टाचार विरुद्ध सरकार जस्तो पनि देखिने र इतिहासमै ठूलो संख्यामा हाई प्रोफाइल जेल पुग्ने अवस्थाले वाही कमाएका प्रचण्डले कांग्रेस एमाले सन्तुलनको अस्त्र समेत प्राप्त गरेका थिए। अनुसन्धान भइरहेकै छ, प्रक्रिया अगाडि बढेको छ। मैले भनेको छु, दोषी कोही बच्न सक्दैन, निर्दोष कोही पनि पर्दैन। सरकारको त्यही जोड छ। आज जसरी विषय उठेको छ त्यसले अझ सरकारको मनोबल बढाउने काम नै गरेको छ। कसैले त्यहाँ दबाब दिएर केही हुनेवाला छैन। यसैको सफलता नीति तथा कार्यक्रममै फेल पार्ने प्रतिपक्षको योजनामा तुस्सरापात हुँदा कूटनीतिमा भारत भ्रमणबाटै आफ्नो वैदेशिक यात्रा थालेका प्रधानमन्त्री प्रचण्डले सोही समयमा पूर्व सभामुख अग्नि सापकोटाको नेतृत्वमा एक टोली चीन पठाएका थिए, जसले देश बाहिर र भित्र दुवैतिर सन्तुलनको रणनीतिमा सफल देखिएका उनले आफ्नो चुनौतीलाई समेत कम गरे। यो बीचमा लगातार समर्थन फिर्ता लिएका दलहरूका कारण विश्वासको मत लिन पर्ने कि नपर्ने कानुनी प्रश्नको झमेला भोगेका उनले सदनमा उठेका प्रश्नबाट भाग्ने भन्दा सामना गर्ने रणनीति लिए। भारत भ्रमणको विषयलाई लिएर चौतर्फी विरोध सिर्जना भएको अवस्थामा पनि संसदको रोस्टममै उभिएर सवाल जवाफमा होमिएका प्रचण्डले संसदमै उत्तर दिँदा बजेट फेल पार्ने रणनीतिमा समेत प्रतिपक्ष असफल भएको छ। कांग्रेस र एमालेलाई साइजमा ल्याउन समाजवादी मोर्चा बनाउन सफल भए पनि बजेट प्रति सत्ता घटककै फरक मतले उनलाई अर्को चिन्ता थपिदिएको थियो। तर पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई जोडिएको ललिता निवास जग्गा प्रकरणको फाइल खोलेपछि उनले पार पाएका हुन्। सरकार ढले पनि भ्रष्टाचार र अनियमितताको फाइल खोल्न पछि नहट्ने प्रधानमन्त्रीको प्रतिबद्धताकै कारण चुनौतीका बीच पनि सफलता हात पार्न सफल भएका छन्। प्रचण्डले भ्रष्टाचार विरुद्ध अनुसन्धानको कार्यले थप तीव्रता पाउने बताएका छन्। हाई प्रोफाइल व्यक्तिहरू कानुनभन्दा माथि छन् भन्ने आम मनोविज्ञान बनिरहेको थियो। त्यसले जनतामा ठूलो आक्रोश जन्माइ पनि रहेको थियो।
त्यो असन्तोषले लोकतन्त्रप्रति नै नकारात्मक धारणा बनिरहेको थियो र नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गरेको इतिहासकै ठूलो अनुसन्धान र कारबाहीपछि जनतामा विश्वास जाग्न सुरु भएको छ। नक्कली भुटानी शरणार्थी काण्डको सफल अनुसन्धानबाट सरकारले कानुनको सर्वोच्चता मात्र प्रमाणित गरेको छैन, लोकतन्त्रको सर्वोच्चता पनि स्थापित भएको छ। लोकतन्त्रभित्र देखा पर्ने समस्याको समाधान पनि लोकतन्त्रबाट नै प्राप्त हुन्छ भन्ने एउटा ऐतिहासिक मापदण्ड यो पटक राम्रोसँग स्थापित भएको छ। उच्च पदस्थहरू र देशको एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ। यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको छ। संसद र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु, यो शुद्धिकरण यतिमा रोकिने छैन, यो निरन्तर अगाडि बढ्नेछ। हिजोबाट प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन्। मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारबाही सुरु भइसकेको छ। वर्षौंदेखि विकृतिको डुङ्गुर सफा गर्ने सुशासनको यो लडाईँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेको मैले महसुस गरेको छु र यो लडाईँमा मलाई सदनको पनि र आम जनताको पनि अझ ठूलो हौसला र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यता पार्टीभित्र समेत शक्ति सङ्घर्ष व्यवस्थापनमा प्रचण्ड सफल भएका छन्। त्यसका लागि विप्लवलाई भित्र्याउने तयारी गरेका उनले सत्ता सहजताकै लागि गेरु वस्त्रदेखि पशुपतिको दर्शनसम्मको बाटो अँगालेका छन्। अर्थात् विगतमा रापतापमा नेतृत्वमा पुग्दा जेलाई पनि हात हाल्ने र देश नै कब्जा गर्ने सोचका कारण पछि परेका उनी अहिले भने संसदीय राजनीतिमा बिस्तारै भिज्न थालेका छन्। यदि साँच्चै प्रचण्ड सरकारले भ्रष्टाचार विरुद्ध निर्मम कारबाही सुरुवात गरेको हो भने यसले देशलाई नयाँ युगमा प्रवेश गराउने मात्रै होइन, माओवादी पार्टीको राजनीतिक भविष्यलाई नै नयाँ ढङ्गले पुनस्थापित गर्न सक्नेछ। कमजोर हुँदै गएको माओवादी फेरि बलियो र अविश्वसनीय हुँदै गएका प्रचण्ड फेरि आशा भरोसाका केन्द्र बन्न सक्नेछन्। एबिसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ। दर्शकवृन्द, सरकारको एक सुर्तीय काम भनेको सामाजिक मूल्य मान्यता र न्यायसँगै भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्नु हो। निरपराधीले सजाय पाउनु हुँदैन, अपराधी जो कोही पनि छुट हुँदैन। ठगले कानुनको सामना गर्नुपर्छ, कानुनका सामु ऊ निर्दोष वा होइन त्यही फैसला हुन्छ। सरकारले कसैको प्रतिष्ठामा आँच पुर्याउनु हुँदैन, तर भ्रष्टाचार गर्ने जो कोहीलाई पनि छुट पनि दिन मिल्दैन। सरकारले पहिला नै नीतिगत भ्रष्टाचार र नियन्त्रण गर्नुपर्छ। नीति बनाउने र निर्देशन दिने ठाउँमा बसेर गोप्य साँठगाँठमा भ्रष्टाचार गर्ने हो भने कसरी सुशासन हुन्छ? तर अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले र प्रहरी प्रमुखले जुन सुझबुझ ढङ्गले काम गरेका छन् त्यो प्रशंसनीय छ। तर यो कार्यशैलीलाई कति दिनसम्म निरन्तरता दिन सक्छन् भन्ने प्रमुख प्रश्न हो। त्यसैले सरकार दृढ भएर यसै गरी एक्सनमा उठ्ने हो भने सुशासन र भ्रष्टाचार नियन्त्रण गर्न धेरै टाढा छैन। त्यसैले अब सरकारमा बसेका दलहरूले भ्रष्टाचार नियन्त्रण र सुशासनलाई बेलैमा नसोच्ने हो भने उनीहरूको विगत पनि राम्रो हुँदैन। यस्ता भ्रष्टाचार नियन्त्रण र सुशासनलाई दिगो बनाउन कर्मचारीले पदोन्नति वा आफ्नो निजी स्वार्थलाई जोडेर हेर्न हुँदैन भन्नेलाई पनि यो गतिलो जवाफ हो। यति बेला सरकार र यसकै मातहतमा नेपाल प्रहरीलाई आफ्नो साख जोगाउनु पर्नेछ। फेरि पनि पक्राउ पर्ने अनि चोख्याउने काम भयो भने त्यसले राम्रो गर्दैन, अझ अविश्वास बढ्ने देखिन्छ। तसर्थ दोषीलाई कानुनी कारबाहीको भागीदार बनाउनुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ न्युज सँगै रहनुहोला। नमस्ते।